दर्शकवृन्द, आगामी साउन 1 गतेबाट विदेशबाट अवैध रूपमा भित्रिएका फोन नेपालमा नचल्ने भएपछि मोबाइल प्रयोगकर्ताहरू निराश भएका छन्। अवैध रूपमा कुनै आपराधिक घटनामा संलग्न भएकाले पनि मोबाइलहरू यसरी नेपाल पठाउने गरेका छन्। त्यसबाट हुने क्षतिलाई बचाउनको लागि पनि यो नियम लागू गर्न लागिएको छ। हामीले यस विषयमा थप जानकारी दिनको लागि मोबाइल फोन आयातकर्ता संघका अध्यक्ष दीपक मल्होत्रासँग कुराकानी गरेका छौं। सर, स्वागत छ एमसी टेलिभिजन। धन्यवाद। हजुर, अहिले चाहिँ यो साउन आगामी साउन 1 गतेबाट चाहिँ विदेशबाट आउने मोबाइलहरू चाहिँ नचल्ने पनि भनिरहेको छ हैन? यो चाहिँ कस्तो हो, के हो, यसबारे चाहिँ बताइदिनुहोस्। म यो बारेमा प्रकाश पार्न चाहन्छु। एमडिएमएस के हो, नचल्ने भन्ने कुरा भइरहेको छ। सबै कुरालाई अलिकति अनुरोध पनि अब मान्छेलाई अलिकति भ्रम पनि सिर्जना भइरहेको छ। म के हो, कसो भन्ने कुरा सर्वप्रथम त यो एमडिएमएस जुन लागू गर्ने भनिरहेको छ, व्हाइट लिस्ट पनि भनिन्छ यसलाई। एमडिएमएस मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम र विश्वका कतिपय देशहरूमा यो सिस्टम पनि लागू छ। र मोबाइल फोनलाई विभिन्न कारणले गर्दाखेरि एउटा सुरक्षाको दृष्टिकोण भनौँ या विभिन्न कारणले गरेर यसलाई चाहिँ एउटा च्यानलमा एउटा सिस्टमबाट नै भित्राइन्छ। खुल्ला रूपमा चाहिँ ल्याएर खुल्ला रूपमा प्रयोग गर्न चाहिँ वास्तवमा सुरक्षाको दृष्टिकोण त्यति राम्रो हुँदैन। यो सिस्टम लागू भइसकेपछि के हुन्छ भने कुनै पनि मोबाइल फोन चलाउनुभन्दा अगाडि हामीले इम्पोर्टरले लिगल्ली इम्पोर्ट गरेको फोनको आइएमआई नम्बर हुन्छ। हरेक फोनको बेग्ला बेग्लै आइएमआई नम्बर हुन्छ। ती सब नम्बरहरू चाहिँ हामीले दूरसञ्चार प्राधिकरणलाई इम्पोर्ट गर्नुभन्दा अगाडि नै हामीले दिइसकेका हुन्छौँ। र त्यसरी इम्पोर्ट भएको फोनलाई रिरजिस्टर केही पनि गर्नु पर्दैन, त्यो अटोमेटिकली रजिस्टर्ड हुन्छ। त्यसमा केही किसिमको भ्रम पनि छैन, केही गर्नु पर्दैन। अहिले अलिकति भ्रम पैदा भइरहेको छ, सबैले गर्नुपर्ने हो कि के हो भन्ने कुरा। नेपालमा भ्याट बिल लिएर खरिद गरेका फोनहरूलाई रजिस्टर गर्नु पर्दैन। कस्ता फोनहरूले गर्नुपर्छ भन्दाखेरि जुन फोनहरू विदेशबाट उपहार पठाइदिए, विदेश जाँदाखेरि एक पिस फोनले आफूले बोकेर आए, त्यसपछि आएर विदेशीहरू घुम्न आएका पर्यटकहरूले ल्याएका फोनहरू, त्यस्ता फोनहरूलाई चाहिँ एकपल्ट रजिस्टर गर्नुपर्छ। र यो सिस्टम लागू हुनभन्दा अगाडि जति पनि फोन भित्रिएका छन् ती सबैलाई चाहिँ अहिले रजिस्टर गरेर एकपल्टलाई चलाउन दिने। तर जुन दिनबाट यो सिस्टम लागू हुन्छ त्यस दिनबाट चाहिँ नि लिगल्ली भङ्सा तिरेर इम्पोर्ट गरेको फोन त केही गर्नै परेन। त्यसपछि आएर 3 किसिमका फोन हुन्छन्। एउटा विदेशीले ल्याउने फोन, एउटा विदेशबाट उपहार पठाइदिएको फोन अथवा विदेश जाँदाखेरि एक पिस आफूले बोकेर आउने फोन, अर्को चोरी पैठारी भएको फोन। यसको ठुलो उद्देश्य चाहिँ चोरी पैठारी भएको फोनलाई निरुत्साहित गर्न, त्यसलाई रोक्नलाई यो लागू गर्न खोजेको हो। र त्यसरी चाहिँ आएका फोनहरूलाई चाहिँ रजिस्टर गर्नुपर्छ। र त्यो रजिस्टर गर्दाखेरि सर्टेन प्रमाणसहित रजिस्टर गर्नुपर्छ। र त्यसरी रजिस्टर गर्दाखेरि टुरिस्टहरूको हकमा उनीहरूको भिजा नम्बरहरू राखेर रजिस्टर गर्ने र अन्य प्रकारबाट आएका फोनहरूको आफूले खरिद गरेको, विदेशमा खरिद गरेको प्रमाणसहित रजिस्टर गर्दाखेरि त्यो फोनमा लाग्ने भंसा शुल्क पनि बुझाउनु पर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ। त्यो तिरिसकेपछि चाहिँ रजिस्टर हुन्छ फोन। हजुर, जस्तो यहाँले आइएमईआई नम्बर पनि भन्नुभयो हैन, त्यो चाहिँ धेरैलाई थाहा पनि नहुन सक्छ। यसबारे चाहिँ अलिक प्रकाश पार्नुहोस्। अब सिम्पल भाषामा कुरा गर्ने हो भने मोबाइल फोन नेपालको बजारमा खरिद गर्दाखेरि केही पनि गर्नु परेन। भ्याट बिल हुन्छ, त्यसमा केही पनि त्यसमा कुनै किसिमको भनौँ न अन्यलै छैन। त्यसमा खालि समस्या के हो भन्दाखेरि विदेशबाट आउने फोनको विषयमा मात्र समस्या हो हैन। र त्यो अब अहिले पनि भनौँ न कति उपहार पठाइन्छन् त्यो छ हैन। त्यसले गर्दाखेरि यसमा अन्यल त केही पनि मैले देखेको छैन। र अब प्रचार प्रसार भइ नै रहेछ। हामी नेपाल मोबाइल इम्पोर्टर्स एसोसिएसनको तर्फबाट पनि हामी विज्ञप्ति निकाल्छौँ यस विषयमा। र यो भ्रम चाहिँ नहोस् भन्ने कुरा, यसमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, रजिस्टर के गर्नु, अहिले ठ्याक्कै मैले अहिले जुन भनेको कुराहरू त्यो अहिले भनौँ यस विषयमा अब हाम्रो एउटा कार्यविधि पनि बन्दैछ। हाम्रो निरन्तर रूपमा हामीले दूरसञ्चार प्राधिकरणसँग समन्वय पनि गरिरहेका छौँ। र यसलाई कुन कुन विधि अप्नाएर कसरी रजिस्टर गर्ने, के गर्ने भन्ने कुराहरू चाहिँ नि त्यो भइरहेछ। अर्को एउटा कुरा के भन्ने, अब यो भनेको एउटा हाइली सेन्सिटिभ वस्तु हो। सुरक्षाको दृष्टिकोणले पनि हरेक एङ्गलले पनि हामीले पनि मोबाइल फोन इम्पोर्ट गर्दाखेरि टाइप अप्रुभल सर्टिफिकेट लिनुपर्छ। दूरसञ्चार प्राधिकरणले टाइप अप्रुभल दिएको फोनहरू मात्रै भन्सारले छोड्ने गर्छन्। त्यो टाइप अप्रुभल नभइकन भन्सारले फोन छोड्दैन। त्यसरी अब विदेशबाट आउँदाखेरि
नेपालमा चलेको फोन नेपालमा इम्पोर्ट भइसकेको फोनको हकमा समस्या भएन, ती फोनहरू सबै टाइप अप्रुभल सर्टिफिकेट भएर आइसकेका हुन्छन्। तर कुनै फोनहरू नेपालमा नआएका फोनहरू, नचलेका फोनहरू ल्याएर फेरि त्यो रजिस्टर गर्न खोज्दाखेरि ती फोनहरू चाहिँ रजिस्टर हुँदैन, किनभने त्यसको टाइप अप्रुभल सर्टिफिकेटै लिएको हुन्न। त्यसैले सर्वप्रथम त हामी उपभोक्ताहरूलाई के भन्न चाहन्छौँ भने सकभर मोबाइल फोन नेपालमै किन्नु, बाहिरबाट नमगाउनु। त्यसका विभिन्न कारणहरू छन्। एउटा ठुलो कारण त के भने विदेशबाट आएको फोनको वारेन्टी ग्यारेन्टी केही पनि हुँदैन, बिग्रिँदाखेरि ठुलो पैसा तिरेर बनाउनु पर्ने हुन्छ, त्यसको पार्ट्स पनि सक्कली पाउँछ भन्ने कुरा हुँदैन। तर हामीले इम्पोर्ट गरेको फोनको हामी 6 महिना वर्ष दिनको वारेन्टी ग्यारेन्टी दिन्छौँ। त्यसले गर्दाखेरि सबभन्दा पहिला त ग्राहकहरूले नेपालमा 2 पैसा बढी पर्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यसको एउटा भनौँ न केही टुट्दा फुट्दाखेरि बनाउने झन्झटबाट पनि मुक्त हुनसक्छ। र त्यसपछि आएर अर्को कुरा के भन्दाखेरि अब बजारमा किन्न गइसकेपछि कतिपय ग्राहकलाई थाहा नहुन पनि सक्छ, कुनै चोरी पैठारीको फोनै पनि पर्न सक्छ। केही ग्राहकहरूले केही रिटेलरहरूले के पनि गर्छन् भने हामीसँग मोबाइल जुन लिगल फोन किनेर लैजान्छन् र कतिपय ग्राहकहरूले बिल नलिने खालका ग्राहक पनि हुन्छन्। अनि त्यस्ता बिललाई बचाएर राखेका हुन्छन् र त्यो बिल कहाँ प्रयोग गर्छ भन्दाखेरि चोरी पैठारीबाट आएको फोनमा त्यो बिल प्रयोग गर्छन्। त्यो ग्राहकलाई त थाहा भएन, उसले त बिल पाएको छ, यो त लिगल्ली इम्पोर्टेड फोनै होला भन्न ठान्छन्। त्यस्ता फोनहरूमा इलिगल्ली आएको फोनहरू त्यो चोरीको पनि फोन हुनसक्छ, त्यसमा त्यो ब्याट्री अथवा ऱ्यापरहरू पनि अल्टर गरेको हुनसक्छ। त्यसले गर्दाखेरि यसमा हामीले एउटा अर्को के गरेको छौँ भन्दाखेरि अब ग्राहकले कसरी बुझ्ने त कुन चाहिँ फोन चोरीको हो, चोरी पैठारीको, कुन चाहिँ फोन लिगल्ली हो, बिल त उसले पायो। त्यसैले हामीले मोबाइल इम्पोर्टर्स एसोसिएसनले एउटा हामीले होलोग्राम बनाएको छु, हाम्रो एउटा लोगो छ, त्यो लोगो भएको फोन 100% लिगल्ली इम्पोर्टेड फोन हो र त्यो होलोग्राम नभएको फोन यदि बिलै पाउँदाखेरि पनि त्यसलाई लिगल भन्न मिल्दैन। त्यसले गर्दा यी सब कुराहरूले चाहिँ हामीले ग्राहकले अझ हामीलाई प्रकाश पार्छौँ, हामी विज्ञप्ति पनि निकाल्छौँ। बेसिक कुरा यही नै हो। हजुर, अहिलेसम्म चाहिँ कति जति गत वर्षको तथ्याङ्क हेर्दा चाहिँ कति जति फोन यसरी विदेशबाट निस्केका छन्? नेपालमा अब तथ्याङ्क हेर्दाखेरि टोटल फोन करिब झन्डै 40 लाख फोन इम्पोर्ट हुने गर्छ, जसमध्ये 28-30 हजार मोबाइल फोन लिगल्ली इम्पोर्ट भएको देखिन्छ भने 10-12 लाख फोन चाहिँ नि इलिगल्ली इम्पोर्ट भएको देखिन्छ। र त्यो 10-12 लाख फोनले भंसार पनि तिरेको हुँदैन, त्यसको कुनै ती फोनहरूले कुनै राज्यप्रतिको दायित्व पनि पुरा गरेको हुँदैन र लिगल्ली जसले इम्पोर्ट गरेको छ उसको बजारलाई पनि एक किसिमको हानि नोक्सानी पुर्याएको अवस्था छ। टोटल फोन चाहिँ नि करिब 40 लाख जति अहिले आजको दिनमा चाहिँ नेपालमा इम्पोर्ट भइरहेको देखिन्छ। हजुर, जस्तो यसले चाहिँ राज्यलाई पुर्याउने फाइदाहरू के रहेका छन्? राज्यलाई त अभियसली दुईवटा कुराको मतलब एकदम ठुलो फाइदा राज्यको। एउटा त तपाईँको अब सबैजना 100% लिगल्ली इम्पोर्ट भइसकेपछि जुन त्यो इलिगल्ली इम्पोर्ट गर्ने मान्छेहरू ट्याक्सका दायरामा उनीहरू छैनन्, उनीहरूले कुनै त्यो ट्याक्स पनि तिरेको हुँदैन, भंसार पनि तिरेको हुँदैन, अन्तशुल्क पनि तिरेको हुँदैन, भ्याट पनि तिरेको हुँदैन। त्यस्ता मान्छेहरू पनि अब भोलि इलिगल्ली इम्पोर्ट गर्न बन्द भइसकेपछि उनीहरूको पेसा नै त्यही भइसकेपछि अब हामी पनि लिगल्ली नै फोन इम्पोर्ट गरौँ, लिगल्ली नै फोन पर्चेस गरौँ भनेर ती मान्छेहरू पनि ट्याक्सको दायरामा आउँछन् र राज्यले पाउने जुन राजस्वको वृद्धि हुन्छ, एउटा नम्बर 1। नम्बर 2 अर्को राज्यलाई फाइदा के भन्दाखेरि जस्तो सुरक्षा निकायहरूको कुरा गरौँ, कतिपय कुराहरू फोनबाट डर त्रास धम्की दिनेदेखि लिएर एक्सटर्सनदेखि लिएर आजकल मोबाइल फोनबाटै हुन्छ। लिगल्ली इम्पोर्टेड फोनबाट धम्की डर त्रास दिँदाखेरि सिम कार्डबाट त लोकेट हुन्छ, तर के भने सिम कार्ड अरूहरूको नामबाट सिम कार्ड लिएर पनि त्यो खालको काम गरेको देखिन्छ। ती मान्छेलाई पक्रेर पनि त्यो फोन त उसँग हुँदैन, अरू कसरी प्रयोग गरिरहेको हुन्छ। फोन लिगल्ली इम्पोर्ट भइसकेपछि त्यो सिम कार्ड कुन चाहिँ मोबाइल फोनमा प्रयोग गरिरहेको छ, कुन चाहिँ आइएमआई नम्बरमा प्रयोग गरेको थाहा पाइन्छ। जस्तो इक्जाम्पल मानौँ स्यामसङमा प्रयोग गरेको यो इएमआई नम्बरबाट चाहिँ यो फोनको धम्की गएको रहेछ भनेपछि हाम्रोमा यदि आएको खण्डमा सुरक्षा निकायका कर्मचारीहरू हामीले त्यो फोन इम्पोर्ट गरेर हामीले यो डिस्ट्रिब्युटरलाई बेच्यौँ, यो डिस्ट्रिब्युटर यो डिलरलाई बेच्यौँ, यो डिलरले यो ग्राहकलाई बेचेको भनेर त्यसको सारा डेटा हामी प्रदान गर्न सक्छौँ। त्यसले गर्दाखेरि सुरक्षा निकायलाई आफ्नो केस सल्भ गर्नलाई चाँडैभन्दा चाँडै समाधान गर्न पनि ठुलो एउटा यसको यसले भनौँ न योगदान चाहिँ पुर्याउँछ।
जस्तो तपाईँले एउटा मोबाइल कम्पनीसँग आबद्ध हुनुहुन्छ होइन, अहिलेसम्म चाहिँ त्यस्तो किसिमको कुनै घटना अथवा त्यस्तो किसिमको कुनै घटना घटेर चाहिँ तपाईँसँग कन्ट्याक्ट भएको छ कि छैन? घटना धेरै घटना घटेको छ। अब सुरक्षा निकायहरू अब त्यो मैले पत्ता लगाएर अब सिम कार्ड कसले प्रयोग गरेको त्यो कुरा त मैले भनिहालेँ, नक्कली नागरिकतादेखि लिएर अर्काको नामबाट सिम कार्ड लिएको हुन्छ र त्यसरी त्यो आइएमआई नम्बर लिएर हाम्रोमा आएको धेरै घटना छ र हामीले त्यसलाई चेक गऱ्यौँ। त त्यस्ता फोनहरू चाहिँ हामीसँग त्यो लिगल्ली इम्पोर्टेड फोनै होइन, तिनीहरू हामीसँग खरिद गरेको फोनै होइन। त्यसले गर्दाखेरि त्यसको डेटा हामीले दिन सकेनौँ। यदि हामीले इम्पोर्ट गरेको फोन हो भने हामी त्यसको सही तथ्याङ्क हामी दिन्थ्यौँ, तर त्यो नहुँदाखेरि अब त्यो खालको समस्या चाहिँ हाम्रो आँखाको अगाडि घटेको घटना छ। अर्को एउटा समस्या पनि म तपाईँलाई भन्छु, इलिगल्ली इम्पोर्टेड फोनको ठुलो समस्या एउटा म के भन्छु भने, एउटा त मैले चोरी पैठारीको कुरा गरेँ, अर्को म चोरीको कुरा गर्छु होइन। कतिपय अब हाम्रो छिमेकी राष्ट्र भारत र हाम्रो ओपन बोर्डर छ, सिमानामा कुनै किसिमको आवजाव गर्न रोकिएको छैन। अधिकांश यी यस्ता खालका जो चोरी गर्छन्, नेपालमा फोन चोरी गर्छन्, भारत लैजान्छन्, भारतमा फोन चोरी गर्छन्, नेपाल लिएर आउँछन्। त्यो किन भन्दाखेरि नेपालमा चोरी गरेर नेपालमै बेच्दाखेरि भोलि त्यो ट्र्याक हुनसक्छ, त्यो आइएमआई नम्बरबाट पक्रन सक्छ, तिनीहरूलाई पनि थाहा छ यो कुरा। त्यसले गर्दाखेरि आफ्नो देशमा बिक्री गर्दैन तिनीहरूले। सपोज मानौँ तपाईँले कुनै फोन बजारमा किन्नुभयो, एकछिनलाई मानौँ भ्याट बिल पनि पायो, मैले अघि भनेको इक्जाम्पल, त्यो इलिगल्ली इम्पोर्टेड फोनको पनि भ्याट बिल पाउन सक्ने एउटा सम्भावना त्यसरी छ। र त्यो फोन सपोज चोरीको फोन रहेछ अरे, एकछिनलाई मानौँ भारतबाट ल्याएको चोरीको फोन रहेछ, तपाईँ नेपालमा त प्रयोग गर्नुभयो, त्यो फोन नेपालमा प्रयोग गर्दा समस्या परेन। तपाईँ कहिले कसो कुनै कारणले गर्दा भारत जानुभयो, त्यही फोन लिएर जानुभयो र भारतमा तपाईँले प्रयोग गर्ने बित्तिकै त्यहाँ जसको फोन हराएको, जसको चोरी भएछ उनीहरूले पुलिसमा रिपोर्ट दिइरहेको हुन्छ र त्यसपछि तुरुन्तै त्यहाँ त्यो सूचना जान्छ र तपाईँ एउटा गिरफ्तारी हुनसक्छ तपाईँलाई। त्यसले गर्दाखेरि यो अर्को ठुलो एउटा डर पास के छ भने, यसरी इलिगल्ली इम्पोर्टेड फोन, बिल नभएको फोन कुनै पनि हालतमा कदाचित कहिले सस्तो पाउँदाखेरि पनि किन्नु चाहिँ हुँदैन। यसले धेरै ठुलो दुर्घटना निम्त्याउन सक्छ। जस्तो अब साउन्डबाट यो नियम लागू हुनेछ होइन, योभन्दा अगाडि आजसम्म जुन पनि मोबाइलहरू भित्रिएका छन् ती मोबाइलहरूको हकमा चाहिँ के हुन्छ? यसमा रहेछ अब आजसम्म अहिले एकपल्ट किन भन्दाखेरि अब सूचना निकालिसकेको अवस्था छ, अहिलेसम्म इम्पोर्ट भएको नेपालमा आएको भित्रिएको फोनहरू दर्ता गर्न आउनु भनेर। त्यसैले गर्दाखेरि आजसम्म नेपालमा जति पनि यो सिस्टम लागू हुनुभन्दा अगाडि, साउन 1 गतेभन्दा अगाडि जति पनि फोन नेपालमा आइसकेको छ, एकपल्ट ती सब फोनहरूलाई चाहिँ रजिस्टर गरिदिन्छ। त्यसमा कुनै किसिमको यो चाहिँ इलिगल्ली इम्पोर्टेड फोन, यो चाहिँ उपहार पाएको फोन भन्ने कुरामा कुनै किसिमको त्यसमा भेदभाव चाहिँ राख्दैन, सबै फोनलाई रजिस्टर गरिदिन्छ। तर साउन 1 गतेपछि चाहिँ यो सिस्टमहरूमा अब यसमा कसरी गर्ने, के लागू गर्ने, कसरी त्यसलाई रजिस्टर गर्ने भन्ने कुराको हाम्रो कार्यविधि बनिरहेछ, तयार भइरहेछ। त्यो अनुसारले सिम्पली भन्ने हो भने उपहार पाएको फोन र विदेशमा जाने एउटा खरिद गरेर ल्याएको फोनमा त्यसको प्रमाणसहित रजिस्टर गर्नुपर्छ र भंसार तिर्नुपर्छ र इलिगल्ली इम्पोर्टेड फोन चाहिँ त्यो रजिस्टर हुँदैन। र टाइप अप्रुभल नेपालमा त्यसरी ल्याएको फोन चाहिँ नि नेपालमा आइसकेको भित्रिसकेको हुनुपर्छ, होइन भने टाइप अप्रुभल सर्टिफिकेट नभएको फोन पनि रजिस्टर चाहिँ हुँदैन। हजुर, यो अन्तःशुल्क र मूल्य अभिवृद्धि गर्दा प्रकाश पार्नुहोस्। अब यही कारणले गर्दाखेरि यो वास्तवमा एमडिएमएसको कारण नै यही हो होइन। आजभन्दा 3 वर्ष अगाडिसम्म हामीले मोबाइल फोन इम्पोर्ट गर्दाखेरि यसमा लाग्ने भ्याट हामीलाई 40% फिर्ता हुन्थ्यो र यसमा अरू कुनै शुल्क लाग्दैन थियो, जसले गर्दाखेरि आजभन्दा 3 वर्ष अगाडिसम्म पनि सायद संसारमा सबभन्दा सस्तो मोबाइल फोन नेपालमै पाइन्थ्यो भनेर हामीले भन्ने गरेका थियौँ। तर त्यसपछि के भयो भन्दाखेरि नेपालमा यो भ्याट फिर्ता दिने सिस्टमै हटाउने भनेर कुनै पनि वस्तुमा यदि भ्याट फिर्ता दिएको छ भने त्यो भ्याट फिर्ता नदिने भनेर 3 वर्ष अगाडिको बजेट भाषणमा त्यो खालको अनाउन्समेन्ट भयो र मोबाइल फोनमा भ्याट फिर्ता नदिइसकेपछि र हामीले सुझाव दिएको, त्योभन्दा पहिलादेखि सुझाव, यदि यसमा तपाईँलाई म गाह्रो परेछ भने यो एमडिएमएस लागू गरे खण्डमा भ्याट फिर्ता पनि चाहिँदैन र केही भंसार अथवा अन्तःशुल्क पनि उठाउन सकिन्छ भन्ने खालको हामीले कुरा गऱ्यौँ। उहाँले त्यही कुरालाई दृष्टिगत गरेर 3 वर्ष अगाडिको बजेट भाषणमा भ्याट फिर्ता नदिने, तर हामी 3-4 महिनाभित्रै यो एमडिएमएस लागू गरिदिन्छु भन्ने कुरा गर्नुभयो। तर आजसम्म 3 वर्षपछि लागू भएको छैन र त्यति बेला 3 वर्ष अगाडि बजेट भाषणमा एउटा त 13% जुन भ्याट त्यो पुरै लाग्ने भयो,
त्यसको माथि फेरि 5% एक्साइज ड्युटी पनि उहाँहरूले लगाइदिनु भयो, जसले गर्दाखेरि 13+5 5मा पनि 13 जोड्दाखेरि 18.65 18.65% भ्याट र अन्तःशुल्क लाग्यो, जसले गर्दाखेरि चोरी पैठारी भत्तै बढ्यो। त्योभन्दा पहिला चोरी पैठारी भनेको नगन्ने मात्रामा, जुन अघि मैले भने नि, जसको टाइप अफ रोड सर्टिफिकेटै लिन सक्दैन त्यस्ता फोनहरू केही 2-4% चोरी पैठारी हुन्थ्यो, तपाईँ नगर्ने नै थियो। तर जुन दिनबाट यो भ्याट लाग्यो 13% र अन्तःशुल्क लाग्यो, त्यसपछि यो बढ्न गयो चोरी पैठारी र आजको दिनमा झन् 40% मोबाइल फोन चोरी पैठारी भएर आएको छ। र अहिले पनि वास्तवमा भन्ने हो भने 13% भ्याट र त्यो 5%लाई चाहिँ घटाएर 2.5%मा झारेको अवस्था छ। तर अहिले तिर्नुपर्ने भनेको 13% भ्याट र 2.5% एक्साइज ड्युटी हो, त्यति। हजुर सर, जस्तो यति ठुलो यो दुर्घटना, यति ठुलो नोक्सानी पनि रहेछ होइन, यो बाहिरबाट आउने फोनहरूको, उपहारबाट आउने फोनहरू, अनि त्यसको यो नोक्सानी चाहिँ अहिले आएर किन यो लागू भयो, योभन्दा पहिला चाहिँ किन हुन सक्यो? लागू भयो भने मतलब अब साउन्डबाट चाहिँ लागू हुँदैछ, त्योभन्दा पहिला चाहिँ किन लागू हुन सकेन? किन लागू हुन सकेन हुन्छ? यो लागू गर्नलाई अब त्यतिकै भनौँ न, यसको लागि छुट्टै एउटा युनिट यिनीहरूले अब भनौँ न यो खालको प्राइभेट सेक्टरलाई जिम्मा दियो, टेन्डर हो, त्यो सारा इक्विपमेन्टहरू, हार्डवेयर, सफ्टवेयरहरू राखेर एउटा छुट्टै एउटा युनिटै यसमा जडान गर्नुपर्ने हुन्छ। एउटा छुट्टै भनौँ न, अहिले जुन सिस्टम उनीहरूसँग छ डाइरेक्ट लागू गर्न सक्ने अवस्थै थिएन। यो सामान मगाइसकेपछि त्यो कुन ठाउँमा राख्न, के गर्न, दुनियाँभरको र बिचमा धेरैपल्ट अब यो विभिन्न कारणले गर्दाखेरि पनि भनौँ न, अब दूरसञ्चार प्राधिकरणको अब चेयरम्यान चेन्ज हुनु भएपछि नयाँ आउनुभयो, त्यसपछि गएर सबै ढिलासुस्ती चाहिँ त्यो कारणले हुन गएको हो। झन्डै यो 4 वर्षदेखिको हामीले चाहिँ यसलाई निरन्तर रूपमा घचाइरहेको अवस्था थियो, यो चाँडैभन्दा चाँडै लागू गरिदिनु भनेर। तर यी सब कारणले गर्दाखेरि चाहिँ ढिला हुन गएको हो। र यसपालिको बजेट भाषणमा हामीले जोरदार माग के गरेका थियौँ भने, अब तपाईँहरूले यो एमडिएमएस लागू गर्न सक्नु भएन, सायद लागू होला नहोला पनि शङ्का नै लाग्यो हामीलाई। त्यसले गर्दाखेरि यो 2.5% एटलिस्ट 2.5% एक्साइज ड्युटी चाहिँ हटाइदिनुपर्छ, अनि मात्र यो व्यापार चाहिँ एउटा सही ढङ्गबाट अगाडि बढ्न सक्छ। होइन भने त यो व्यापार त एकदमै खराब स्थितिमा पुगिसकेको छ। भनेपछि पहिलोपल्ट चाहिँ यसपालि अर्थमन्त्रीज्यूले चाहिँ बजेट भाषणमा यसपालि साउन 1 गतिबाट चाहिँ हामी एमडिएमएस लागू गर्दैछु भनेर उहाँले अनाउन्स गर्नुभयो। त्यो किन गर्नुभयो भन्दाखेरि त्यो 2.5% एक्साइज ड्युटी चाहिँ हटाइदिनु भएन। त्यो नहटाउँदाखेरि साउन 1 गतिबाट चाहिँ कुनै हालमा लागू गर्ने भनेर त्यही खालको चाहिँ समन्वय दूरसञ्चार प्राधिकरणसँग पनि भयो। र यो लागू भइसकेपछि अवश्य पनि हामी पनि के भन्छौँ भन्दाखेरि, यो लागू भइसकेपछि हामीलाई कुनै किसिमको सहुलियत, यो एक्साइज नलाग्ने भन्ने कुराहरूले हामीलाई केही पनि त्यसको अर्थ लाग्दैन। त्यो सबै कुरा गर्दाखेरि हुन्छ, किनभनेदेखि एउटै मात्र बटम लाइन के भने, इलिगल्ली इम्पोर्टेड फोन एक्टिभेट हुँदैन, लिगली इम्पोर्टेड फोन मात्र एक्टिभेट हुन्छ। यिनै कुरा हो। हजुर, जस्तो अहिले जुन मोबाइल चलाइरहेका ग्राहक भनौँ अथवा बाहिरबाट उपहारमा पाएका ग्राहकहरू चाहिँ चिन्तित पनि छन् यो समाचारबाट होइन, अब बन्द हुन्छ कि होइन, अब हामी के गर्ने भन्ने पनि भइरहेको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई म के भन्न चाहन्छु भने, अब अहिलेसम्म जति पनि उपहार आइसकेको छ, जति पनि भित्रिसकेको छ, त्यसलाई त समस्या भन एकपल्ट एक्टिभेट भइहाल्छ। त्यसपछि म के भन्न चाहन्छु भने, जस्तो अब उहाँहरूले उपहारै पाउँदाखेरि, उपहार पाएको फोन हो नि त होइन, फ्रीमा पाएको नि त उहाँले। सपोज 1 लाख जाने फोन उहाँले फ्रीमा पाउनुभयो। त्यो फोन नेपालमा किन्दाखेरि 1 लाख प्लस त्यसको भन्सार संसार जोड्दाखेरि 1,15,20,000 त परेको हुन्छ। र उहाँले त्यो फोन फ्रीमा पाउनुभयो भने त्यसरी फ्रीमा पाएको फोनमा भन्सार तिर्नुपर्छ, त्यसमा चाहिँ नि त्यो भ्याट तिर्नुपर्छ। त्यो ठुलो कुरा राख्दैन, 12-15 हजार तिर्नु पर्ला। तर फोन त उहाँले फ्रीमा पाउनुभएको हो, त्यसमा कुनै किसिमको त्यो खालको मनमा सङ्कोच नमानिकन गर्दाखेरि केही फरक नपर्ला। तर पनि म के भन्छु भने, यसरी मोबाइल फोन बाहिरबाट ल्याउँदाखेरि त्यसको मैले 2टा कारण अघि भनिसकेको छु। एउटा वारेन्टी ग्यारेन्टी, एउटा विभिन्न अरू कारणले बिग्रिँदाखेरि त्यसको सही ढङ्गको स्पेयर पार्ट्स पनि पाउँदैन। एक्जाम्पल म एउटा अगाडि दिन चाहन्छु, स्यामसङ मोबाइल फोनको कुरा गरौँ। स्यामसङ मोबाइल फोन हाम्रो सर्भिस सेन्टरमा नेपालमा हामीले इम्पोर्ट गरेको स्यामसङ मोबाइल फोन मात्र हामी बनाउँछौँ। अन्य निकायबाट आएको मोबाइल फोन स्यामसङ मोबाइल फोन हामी बनाउँदैनौँ। त्यसले गर्दाखेरि त्यो खालको सुविधा पनि उहाँहरूले पाउनुहुन्न। त्यसैले म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु, एउटा उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब उपरान्त चाहिँ मोबाइल फोन चाहिँ नेपालमै इम्पोर्ट भएको किनिदिँदाखेरि उहाँहरूलाई पनि धेरै ठुलो समस्याबाट 2-4 पैसा बढी पर्ने कुरा मात्र हो। तर एउटा राज्यप्रतिको एउटा आफ्नो दायित्व पनि पुरा हुन्छ।
र आफू पनि ठगिँदैन। र त्यसले गर्दाखेरि अब उपरान्त यो सिस्टम लागू भइसकेपछि विदेशबाट मोबाइल फोन नमगाउँदा राम्रो हुन्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु। हस् सर, यहाँलाई समयको लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद छ। दर्शकवृन्द, हामीले उहाँसँग कुराकानी गरेर थाहा पाइसक्यौं विदेशबाट अवैध रूपमा भित्रिएका फोनले हाम्रो धन जनको पनि क्षति हुन सक्छ। सामान्य देखिने मोबाइल फोनबाट पनि ठूला ठूला आपराधिक घटना घट्न सक्छ। यसले गर्दा मुलुकमा राज्यलाई साथै सामान्य जनजीवन पनि यो फोन दर्ता गराउने क्रम बढ्यो भने मुलुकलाई पनि फाइदा पुग्नेछ। दर्शकवृन्द, हामीले आज एबीसी टेलिभिजनमा अवैध रूपमा भित्रिएका फोन नेपालमा ल्याउँदाखेरि हुन सक्ने जोखिम र समस्याका बारेमा तपाईहरूलाई जानकारी दिएका छौं। हेर्दै रहनुहोला एबीसी टेलिभिजन।